फेसबुकमा भिडियो पोस्ट गरेर पैसा कमाउनको लागि फेसबुकमा भिडियो पोस्ट गर्ने तरिका पनि जान्नु पर्दछ। फेसबुकमा भिडियो पोस्ट गर्ने बेस्ट तरिका जान्नको लागि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोस् ताकि आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरूले तपाईँले सजिलैसँग पाउनुहुनेछ र तपाईँको एक सब्स्क्राइबले मलाई पनि हौसला बढ्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईँ गुगल अथवा क्रोम ब्राउजरलाई अन गर्नुहोस् अथवा तपाईँसँग कुनै पनि ब्राउजर छ भने त्यो ब्राउजरलाई अन गर्नुहोस्। यदि मोबाइलमा गर्दै हुनुहुन्छ भने तपाईँले मोबाइललाई डेस्कटप साइट मोडलाई अन गर्नुपर्ने हुन्छ। मोबाइललाई डेस्कटप साइटलाई अन गर्नुहोस् र सर्च बारमा गएर सर्च गर्नुहोस् क्रिएटर स्टुडियो फेसबुक अथवा क्रिएटर फेसबुक स्टुडियो भनेर सर्च गर्नुहोस्। क्रिएटर फेसबुक स्टुडियो हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ र यसमा क्लिक गर्नुहोस्। यदि मोबाइलमा गर्दै हुनुहुन्छ भने डेस्कटप साइटले अन गरी गर्न होला, यो कुरो चाहिँ नबिर्सिनुहोस्। त्यसपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, यो माथि चाहिँ तपाईँले आफ्नो पेज सेलेक्ट गर्ने हो। मसँग दुईवटा पेज छ, त्यही भएर देखाइरहेको छ। यदि एउटा पेज भइ नै हाल्यो अटोमेटिक भइहाल्छ, म अर्को पेज सेलेक्ट गर्छु। ओके, यसमा भ्यूमा क्लिक गर्छु, सेलेक्ट गर्छु। त्यसपछि यो बा सबै सेटिङहरूको विभिन्न कामहरू रहेको छन्। म तपाईँहरूलाई यदि चाहिन्छ भने त्यो पनि कमेन्टमा भन्नु होला, त्यो पनि अवश्य पनि बनाउने छु, त्यसको बारेमा पनि भिडियो। अब पोस्ट गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू अथवा अपलोड भिडियो, यसमा गर्न सक्नुहुन्छ। यदि तपाईँले सर्ट भिडियो हाल्दै हुनुहुन्छ भने क्रिएट रियल र यदि लाइभ बस्दै हुनुहुन्छ भने गो लाइभ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अपलोड भिडियो, यसबाट अपलोड गरेर चाहिँ के फाइदा हुन्छ भन्ने कुरो चाहिँ म तपाईँले अहिले भन्नेछु। यहाँ देख्न सक्नुहुन्छ अपलोड भिडियोमा क्लिक गर्नुहोस् र तपाईँले अपलोड भिडियो गर्दा मल्टिपल भिडियोज अथवा सिङ्गल भिडियोज हुनेछ। मल्टिपल भिडियोज भन्दा हामीले हाम्रो जुन मान्छे भिडियोमा हाम्रो पेजमा आउँछ त्यो मान्छेले अरू पनि भिडियो सो गरोस् भनेर चाहन्छ भने मल्टिपल भिडियोजमा क्लिक गर्नुहोस्, होइन भने सिङ्गल भिडियोजमा क्लिक गर्दा हुन्छ। हामीले छुट्टै छुट्टै भिडियो पोस्ट गर्नेछौँ भनेपछि त्यो अर्को भिडियो चाहिँ हाम्रो देखाउँदैन, त्यही भएर हामीले जस नर्मली सिङ्गल नै युज गर्छौँ। सिङ्गल भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि आफूले बनाइराखेको भिडियो सेलेक्ट गर्नुहोस्। आफूले बनाइराखेको भिडियोहरू सेलेक्ट गर्नुहोस्। मैले भिडियो सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि यहाँ तिनवटा काम गर्नुपर्ने हुन्छ। त्यही नै सोच्छ क्रिएट भनेको छ, अर्को अर्को अप्टिमाइज भनेको छ र अर्को अर्को पब्लिस भनेको छ। अब यहाँ क्रिएट भनेको छ, क्रिएटमा हामी छौँ र स्क्रोल डाउन यहाँ क्रिएट अपलोड हुँदै छ, स्क्रोल डाउन गर्छौँ। स्क्रोल डाउन गरेर तपाईँले भिडियोको टाइटल हाल्नुपर्ने हुन्छ। यहाँ यहाँ तपाईँले भिडियोको आफ्नो भिडियोको टाइटल हाल्नुहोस्, म तपाईँले मेरो भिडियोको टाइटल राखिदिन्छु। भिडियो टाइटल राखिसकेपछि देख्न सक्नुहुन्छ बिजनेस यसरी राखिदिनुहोस् र म यसलाई कपी गरेर यही कपी गरिदिन्छु र डिस्क्रिप्सनमा पनि यही राखिदिन्छु, पेस्ट गरिदिन्छु। र तपाईँले यति राखेर स्पेस दिएर चाहिँ तपाईँले यहाँ आफ्नो भिडियोको बारेमा लेखिदिनुपर्ने हुन्छ। केही कुरा भिडियोको बारेमा लेखिदिनुहोस्, म लेख्दिनँ, यहाँ अप्सनल पनि रहेको छ। यो चाहिँ टाइटल चाहिँ रिकर्ड नै हो, तर यो चाहिँ डिस्क्रिप्सन चाहिँ अप्सनल हो। त्यसपछि थम्नेल भनेको छ, थम्नेल हो, मैले अघि फाइदा भने नि तपाईँले योबाट पोस्ट गर्दा चाहिँ फाइदा हुन्छ भनेर, त्यो फाइदा भने एउटा थम्नेल हो। थम्नेल हामीले चुज गर्न पाउँछ, तर हामीले फेसबुकमा डाइरेक्ट पोस्ट गर्दा हामीले थम्नेल चुज गर्न पाउँदैन भनेपछि यहाँ सजेस्ट पनि गरिरहेको छ भिडियो, सजेस्ट भिडियो पनि, तर म सजेस्टबाट होइन आफै अपलोड गर्छु, मैले बनाएर राखेको छु भने चाहिँ म अपलोड इमेजमा जान्छु। त्यसपछि यहाँ देख्न सक्छ अपलोड इमेज, यो अपलोड इमेजमा गएर तपाईँले आफूले बनाएर राखेको भिडियो थम्नेल सेलेक्ट गर्नुहोस्। आफूले बनाइराखेको थम्नेल चुज गरिसकेपछि यहाँ चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज इमेजमा गएर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एउटा काम बाँकी छ, सो मोर, यसमा क्लिक गर्नुहोस्। हो, अघि मैले अघि फाइदा भने अर्को फाइदा भनेको यो दुइटा, एउटा थम्नेल एड गर्न पाउँछ हामीले र अर्को ट्याग्सहरू एड गर्न पाउँछ। त्यसको लागि यहाँ अन गर्नुहोस्, ट्याग्सहरू अन गर्दा चाहिँ देख्न सक्नुहुन्छ एड कीवर्ड टु हेल्प पिपल फाइन्ड युर भिडियो एन्ड एड अ कोलाबोरेटर बाई नेम अर युआरएल भन्ने छ। यस्तो तपाईँको कुनै पनि वर्ड सर्च गर्दाखेरि तपाईँको भिडियोसम्म पुग्न सक्ने कुनै एउटा वर्डहरू हामीले यहाँ राख्न पाउँछौँ। जस्तो मैले बिजनेस भनेर राख्दै, ओके, बिजनेस कार्ड भनेर राखिदिन्छु भने कसैले बिजनेस कार्ड भनेर सर्च गर्यो भने मेरो भिडियोसम्म पनि ऊ आइपुग्छ। त्यसपछि म
इन्टर प्रेस गर्छु त्यसपछि फेरि भिजिटिङ कार्ड लेख्छु यस्तै यस्तै तपाईँले किवर्डहरू थप्दै जानु होला आफ्नो भिडियो रिलेटेड म केही भिडियो म केही किवर्डहरू थप्छु यसरी तपाईँले आफ्नो भिडियो रिलेटेड केही किवर्डहरू ट्यागहरू एड गर्नुहोस् एड गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ नेक्स्ट यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि यिनीहरूले तपाईँले यतिकै छोडिदिनुहोस् यो हेरिराख्नु जरुरी छैन भने चाहिँ नेक्स्ट गरिदिनुहोस् त्यसपछि यहाँ डिस्क्रिप्सन यिनीहरू सबैले अन गरिदिनुहोस् यो तलको भाइ त्यसपछि अलाउ टु अदर पेजेस टु पोस्ट भनेको छ यदि तपाईँले अरू पेजलाई पनि पोस्टको यो भिडियो पोस्ट गर्नको लागि एलाउ गर्नुहुन्छ भने यो अप्सनले अन गर्नुहोस् र तपाईँले कुन पेजलाई हो त्यो पेज सर्च गर्नुहोस् यदि तपाईँले यस्तो पेजले एलाउ गरेर तपाईँले त्यो पेजलाई एड गर्नुभएको छ र यदि केही गरे त्यो पेजले तपाईँको भिडियो अपलोड गर्छ भने तपाईँले त्यसलाई कपिराइट स्ट्राइक दिन मिल्दैन यदि हाम्रो भिडियो अरू कसैले युज गर्छ भने स्ट्राइक दिन मिल्छ तर यसमा अन गरेर यसमा पेज एड गर्यो भने हामीले मिल्दैन त्यसपछि प्लेलिस्ट भनेको छ प्लेलिस्टहरू एड गर्नुपर्ने हुन्छ यदि प्लेलिस्ट छ भने हामीले प्लेलिस्ट पनि क्रिएट गर्न सकिन्छ क्रिएट अ न्यू प्लेलिस्ट भनेको छ म एउटा प्लेलिस्ट क्रिएट गर्छु प्लेलिस्ट भनेको चाहिँ हाम्रो कुनै पनि भिडियो त्यही प्लेलिस्ट रिलेटेड छ भने जस्तो म यो बिजनेस सम्बन्धी छ भने चाहिँ म बिजनेस भनेर लेखिदिन्छु भनेपछि टाइटल बिजनेस र फोटो सोटो तपाईँले एड गर्न चाहन्छ भने एड गर्नुहोस् होइन भने यतिकै छोडिदिनुहोस् भनेपछि क्रिएटमा क्लिक गर्छु क्रिएटमा क्लिक गरिसकेपछि यो प्लेलिस्ट मेरो फेरि यसमा जान्छु र बिजनेस सेलेक्ट गर्छु भनेपछि हेर्न सक्छ प्लेलिस्ट भनेको चाहिँ अनि यसरी प्लेलिस्ट एड गरिसकेपछि जुन मैले अरू भिडियो भने बिजनेस भनेर प्लेलिस्ट राखिदिन्छु यही प्लेलिस्ट बिजनेस भनेर र बिजनेस भन्ने अप्सन क्लिक गरेपछि त्यो मान्छेले बिजनेस सम्बन्धी जति पनि भिडियो मैले राखेको छु त्यो सबै भिडियोहरू चाहिँ सो हुन्छ यो प्लेलिस्टमा त्यसपछि यो ट्र्याकिङ यिनीहरूले छोडिदिनुहोस् त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पब्लिस नाउ यदि तपाईँले अहिले तत्काल नै पब्लिस गर्दै हुनुहुन्छ भने पब्लिस गरिदिइहाल्नुहोस् यदि होइन तपाईँ भोलिको लागि पब्लिस गर्दै हुनुहुन्छ अथवा तपाईँ भोलि भरे पोस्ट गर्ने यो भिडियो तपाईँको टाइम अनुसार रेगुलर तपाईँले भरे 5 बजे पोस्ट गर्दै हुनुहुन्छ र 5 बजे पोस्ट रेगुलर 5 बजे पोस्ट गर्दाखेरि तपाईँकै त्यो 5 बजेको समयमा चाहिँ तपाईँ फुर्सद हुँदैन भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेड्युल यो सेड्युलमा गएर तपाईँले डेट सेलेक्ट गर्ने कति डेटमा अपलोड गर्ने त्यो भिडियो र कति बजे अपलोड गर्ने त्यो भिडियो यसरी सेलेक्ट गर्नुहोस् यसरी तपाईँले कति टाइममा पनि सेलेक्ट गर्नुहोस् कति बजे त्यो भिडियो अपलोड गर्ने र डेट सेलेक्ट गर्नु कति कति त्यो भिडियो अपलोड गर्ने भनेर सेड्युल गर्नु सेड्युल गरेपछि यहाँ तल देख्न सक्नुहुन्छ सेड्युल यो सेड्युल भन्ने अप्सनमा क्लिक गर्नुहोस् यदि तत्कालै पब्लिस गर्ने भए यहाँ देख्न सक्नुहुन्छ पब्लिस नाउमा जानुहोस् र पब्लिस नाउमा गएर पब्लिस गरिदिनुहोस् र पब्लिस गरिदिइसकेपछि हाम्रो भिडियो प्रोसेसिङको लागि केही समय तपाईँको नेटवर्कको स्पिड अनुसार नेटवर्कको स्पिड अनुसार तपाईँको भिडियो हुन्छ है पोस्ट भनेपछि यसमा डाउनमा क्लिक गरिदिनुहोस् र तपाईँको भिडियो अनुसार भिडियोको नेटवर्क अनुसार चाँडो ढिलो हुन्छ देख्न सक्नुहुन्छ मेरो यहाँ प्रोसेसिङ भनेर देखाइरहेको छ हो यस तरिकाबाट तपाईँले पनि आफ्नो फेसबुक पेजमा भिडियो अपलोड गर्न सक्नुहुन्छ र त्यो पनि थम्बनेल र किवर्डको साथ यदि तपाईँले डाइरेक्ट अपलोड गर्नुहुन्छ भने तपाईँले त्यहाँ किवर्ड अपलोड गर्न किवर्ड र थम्बनेल एड गर्न सक्नुहुन्न यसरी अपलोड गर्यो भने तपाईँले किवर्ड र थम्बनेल एड गर्न सकिन्छ यसबाट अपलोड गर्दा फाइदा यति नै रहेको छ र हामीले पोस्ट सेड्युलमा पनि गर्न सकिन्छ यसबाट फाइदा अर्को पनि त्यो रहेको छ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला साथै भिडियोलाई लाइक गरे च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद